ओली जति को अपराधी मं मन लग् दुनिया में कहीं छेन। ओली को पार्टी खोज् पर्च टुक्की बा चुनाव पीछे कुछ कुछ ठाव में एकदम रेयर में मधेश मधेश में भेटे तर अरु ठाउँ कहीं भेटिन्न। विकसित देश भएको भए ओलीलाई झुन्ड्याएर अथवा कुनै न कुनै तरिकाले ठूलो पनिशमेंट दिन्थे दिनु पनि पर्छ। यति धेरै आपराधिक काम आर्थिक रूप में मुलुकलाई लोड गरिरहेका छन् भार भइरहेका छन् तर पनि उनी फ्रिक्वेन्टली नेता भएर बाँचिरहेका छन्। मुलुकको सबैभन्दा ठूलो पार्टी हामी हुन्छौं, चुनाव हामी जित्छौं। फेरि कमिङ इलेक्सन भनेको कांग्रेस भन्दा नि ठूलो तपाईहरु हुनुहुन्छ। सजिलै म म्याथमेटिकली एनालाइसिस गर्छु नि त। केपी ओली नेपालको सांसद मान्दैनन्, नेपालको प्रणाली मान्दैनन्, नेपालको संविधान मान्दैनन्। त्यस्तै बेठिक मान्छेलाई नेपालको संसदीय प्रणालीमा प्रवेश गर्ने कुराबाट रोक्नु पर्छ। हामीले नेकपा एमाले जस्तै हुन चाहेको भए किन विद्रोह गर्नुपर्थ्यो? त्यसैले नेकपा एमालेबाट निकास निस्किन्न निष्कर्ष निस्किँदैन भन्ने त्यो मनोविज्ञान भएको कारणले हामी विद्रोह गर्यौँ नि। एमाले पार्टीको नाममा पुरानो एमालेको नेता भएको कारणले चुनाव ओली पार्टी जित्दैन। ओली ओलीका पार्टीलाई संसदीय प्रणालीमा प्रवेश गर्ने कुराबाट रोक्नुपर्छ। ओलीको पार्टीको त अब कुरै छोडौँ होइन, एउटा कम्पनीमा परिणत भइसकेको छ। अब काङ्ग्रेसमा पनि अब मान्छेहरू या काङ्ग्रेस पार्टीले एक खालको चेन्जको चाहना त गर्यो तर चेन्ज गर्न सकेन। मान्यज्यू स्वागत छ, सुन्नुहुन्छ। नमस्ते। अब लामो समय जिल्ला बस्नुभयो, पार्टीको विस्तार अभियानमा तपाईँ लुम्बिनी प्रदेशको अध्यक्ष पनि हुनुहुन्छ, के छ अब गाउँतिर चाहिँ जनताहरूको प्रतिक्रिया? पहिले भन्दा धेरै राम्रो छ। हामीले सबै जिल्लामा कमिटी बनाएका छौँ, कार्यालयहरू सबै जिल्लामा स्थापना गरेका छौँ अनि 109 पालिकामध्ये हामी करिब 80% पालिकामा भेला गरेर कमिटी बनाएका छौँ र 981 वडामध्ये करिब 600 वडामा समेत कमिटी बनाइसकेका छौँ र अरू जनवर्गीय सङ्गठनहरू निर्माण गर्ने कुरा समेत र टोल कमिटीहरू बनाउने बुट कमिटीहरू बनाउने त्यो प्लानसहित अब अगाडि बढेका छौँ र यो सबै काम हामी 3 महिनामा टुङ्ग्याउँछौँ र एकीकृत समाजवादीमा प्रवेश गर्ने मान्छेहरूको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ। खास गरेर ओली पार्टी र माओवादी पार्टी र कुनै कुनै ठाउँमा काङ्ग्रेस पार्टीबाट पनि मान्छेहरूको प्रवेशको तयारी प्रवेश गरिराख्नु भएको छ। उत्साहवर्धक पोजिसनमा हामी छौँ। जस्तो अब नयाँ पार्टीको विस्तार गर्दै गाउँ गाउँसम्म पुग्नुभयो, गाउँ गाउँमा जनताको एउटा प्रवेशको लहर भन्नुभयो, के कारणले चाहिँ जनताले एकीकृत समाजवादीलाई रोज्न थालेका छन् त? खासमा जनताहरूको मनोविज्ञान कस्तो छ भने अब नेकपा एमाले हामीले विश्वास गरेको पार्टी, अब नेकपा एमालेको नेतृत्व गरे मान्छेले यसलाई व्यवस्थापन गर्न सकेनन् र जुन आइडियोलोजीको आधारमा चलाउनु पर्थ्यो पार्टी र सरकार त्यो चलाउन सकेनन्, त्यो निष्कर्षमा पुगेको। अब नेपाली काङ्ग्रेसबाट के अपेक्षा गर्नु हो? काङ्ग्रेस त छँदैछन् तर त्योबाट कुनै खालको अपेक्षा नभएको र माओवादी पनि एक खालको आफ्नो परिवारवादमा अल्झिने पार्टी होइन, विश्वास गर्ने पार्टी, त्यसैले नयाँ पार्टी प्रति हाम्रो आकर्षण बढेको छ, चासो बढेको भनेको भइरहेका पार्टीहरूप्रति जनता निराश छन्। नयाँ पार्टीको रूपमा नयाँ शक्तिको रूपमा चाहिँ तपाईँहरू आउँदा जनताहरूले चाहिँ यसले चाहिँ केही गर्छ कि भन्ने देखियो। एउटा विकल्प वैकल्पिक पार्टीको खोजीमा जनताहरू थिए, त्यो वैकल्पिक पार्टी एकीकृत समाजवादीबाट मात्रै सम्भव छ भन्ने निष्कर्ष निकाल्ने ठाउँमा जनताहरू पुगेको छन्। त्यसैले बिस्तारै अब पार्टीमा समाहित हुने कुराको सुरुवात गरेका छौँ हामी। जस्तो वैकल्पिक पार्टीको रूपमा वैकल्पिक नयाँ पार्टी भए पनि फेरि नेता र नेतृत्वको हिसाबले त विगतमा नेपाली जनताहरूले देखिरहेका भोगिरहेका नेताहरू छन्। अब त्यही नेता र त्यही नेतृत्वबाट फेरि वैकल्पिक शक्ति कसरी बन्ने त त्यो पार्टी त एमाले पार्टी
र एमाले भित्रकै नेतृत्व गर्ने मान्छेहरू नेताहरू अहिले एकीकृत समाजवादीका नेता त्यसैले यिनै नेताबाट कसरी सम्भव हुन्छ भन्ने खालको क्वेसन तर के छ भने हामीले अब नेकपा एमाले जस्तै हुन चाहेको भए किन विद्रोह गर्नुपर्थ्यो त्यसैले नेकपा एमालेबाट निकास निस्किन्न निष्कर्ष निस्किँदैन भन्ने त्यो मनोविज्ञान भएको कारणले हामी विद्रोह गऱ्यौँ नि त्यसपछि विद्रोह गऱ्यौँ र विद्रोह पछाडि हामीले काङ्ग्रेस पनि बन्न सक्थ्यौँ माओवादीमा पनि प्रवेश गर्न सक्थ्यौँ तर यो दुईटा पार्टी पनि अब मुलुकको जुन अबको न्यू जेनेरेसनको डिमान्ड छ यसलाई सम्बोधन गर्न नसक्ने निष्कर्ष आखिरमा विद्रोह गर्ने निष्कर्ष यो चान्छुने कुरा थिएन त्यसपछि पुरानो पार्टीमा गएर पुरानो पार्टीमा रहने कुरा सजिलो तर नयाँ पार्टी निर्माण गर्ने कुरा त गाह्रो थियो तर पनि हामीले नयाँ पार्टी निर्माण गर्ने ठाउँमा किन पुग्यौँ भने यो तिनवटै पार्टीबाट मुलुकले निकास पाउँदैन भन्ने निष्कर्ष भएको कारणले हामीले यो पार्टी बनायौँ त्यसैले स्वाभाविक रूपमा एकीकृत समाजवादी पार्टीका मान्छेहरूको मान्छेहरू चेन्ज चाहन्छन् र जनताले पनि चेन्ज चाहन्छन् एउटा विद्रोहबाट निर्माण गर्न सक्ने पार्टी हो भन्ने जनताले बुझेका छन् भनेपछि परम्परागत तरिकाको पार्टी परम्परागत तरिकाको मनोविज्ञानभन्दा एकीकृत समाजवादी पार्टीको मनोविज्ञान अझ समृद्ध अथवा समृद्ध समाज निर्माणको अभियानमा लागेको जस्तो वैकल्पिक पार्टीको हिसाबले त पार्टी वैकल्पिक भयो तर एजेन्डा र सरकारमा बस्दा जनतालाई दिने सेवा सुविधाको हिसाबले त एकीकृत समाजवादी त्यति फरक त देखिएन यस्तो छ अब फरक जनताले फरक पाउनको लागि अथवा फरक देख्नको लागि त समय त लाग्छ नि त तर अब यही बागमती प्रदेशको मुख्यमन्त्रीले 18 मन्त्रीहरू विस्तार गरेर जनताले एउटा आलोचित भन्नुभयो प्रदेश नम्बर एकमा दुईवटा मन्त्री मुख्यमन्त्री थिए तपाईँहरूका प्रदेश नम्बर एकमा पनि जम्बो मन्त्री परिषद बनाउने तयारीमा छ यो हिसाबले त फेरि तपाईँहरूले हामी वैकल्पिक शक्ति हो वैकल्पिक राजनीतिक दल हो भन्दा त फेरि जनताहरूले यो पनि त्यही बारीको हो भन्ने जस्तो त देखियो फेरि अब कमी कमजोरी अब हामी पनि अर्कै ग्रहबाट आएको होइनौँ र नयाँ पार्टी बनायौँ नयाँ सोच र चिन्तन हुनु पर्यो भनेर भन्छौँ नयाँ चिन्तनको साथ नयाँ दृष्टिकोणको साथ पार्टी बढाउनुपर्छ सरकार चलाउनुपर्छ भन्ने त हो तर अहिले पनि त्यसको प्रभाव जुन ठाउँमा हामी जुन ठाउँबाट हामी इन्ट्री गरेका छौँ या प्रवेश गरेका छौँ त्यसको प्रभाव परेको छ यो प्रभाव यसले त फेरि पार्टीलाई दुर्गामी असर त गर्छ त तपाईँले वैकल्पिक शक्ति हो हामी भविष्यको ठुलो पार्टी बन्ने लक्ष्यमा छौँ भन्दै गर्दा यी मन्त्रीहरूले गरेका मुख्यमन्त्रीहरूले गरेका कामले त तपाईँहरूको पार्टीसँग प्रत्यक्ष सरोकार राख्छन् मैले सरकार राख्छ स्वाभाविक रूपमा यो यदि त्यो काम नगरेको भए यहाँले क्वेसनै गर्ने मौका पाउनु हुँदैन थियो नि त अब मैले भने नि फ्रिक्वेन्टली हामीले जुन चिज चाहन्छौँ चाहिरहेका छौँ त्यो ठाउँमा पुग्न सकेका छैनौँ यो स्वाभाविक कुरा हो किनकि विगतको जुन अभ्यासदेखि हामीले यो ठाउँमा आइपुगेका छौँ त्यो अभ्यासको प्रभाव हामीमा छ अब यसलाई करेक्सन गर्दै जाने कमी कमजोरी भएको छ जनताले मन पराएको छैन जनताको मनोविज्ञान त्यो हाम्रो कामप्रति यदि नेगेटिभ छ भने त्यसले करेक्सन गर्ने अथवा माफी माग्ने करेक्सन गर्ने त्यो बाहेक अर्को के छ उपाय र फेरि अहिले हामीलाई प्रेसर के छ भने अब 4-5 पार्टीको सरकार छ एकीकृत समाजवादीको पार्टीको मात्र त सरकार छैन अनि 4-5 जति महत्त्वाकाङ्क्षा निकै चुलिएको छ महत्त्वाकाङ्क्षा चुलिएको कारणले अब एउटा सरकारको व्यवस्थापन पनि गर्नुपर्नेछ अर्को निकै ठुलो महत्त्वाकाङ्क्षा चुलिएको छ त्यसको पनि सम्बोधन गर्नुपर्ने भएको कारणले हामीले चाहँदा चाहँदै पनि जुन मनोविज्ञानलाई सम्बोधन गर्नुपर्छ त्यो मनोविज्ञानलाई हामीले सम्बोधन गर्न सकेका छैनौँ यो विषयमा छलफल त होला नै अब यहाँहरूकै लेभलबाट क्वेसन उठिसकेपछि फेरि रिथिङ गर्नुपर्ने पोजिसनमा त हामी पुग्छौँ माफी माग्नु पर्यो यद्यपि संवैधानिक व्यवस्था अनुसारै गर्नुभएको छ तर मन्त्रालय फुटाउनु भयो भन्ने विषय अलिकति आलोचित बनेकोले मैले जोडेको मात्रै अब यो बिचमा चाहिँ तपाईँहरूको भूतपूर्व पार्टीको हिसाबले नेकपा एमालेको महाधिवेशन पनि भयो काङ्ग्रेसको पनि भर्खर भयो माओवादीले अहिले गर्दैछ
अब यसपछिको राजनीतिक करेक्सन चाहिँ कस्तो हुन्छ त? ओलीको पार्टीको त अब कुरै छोडौँ होइन, एउटा कम्पनीमा परिणत भइसकेको छ। अब काङ्ग्रेसमा पनि अब मान्छेहरू या काङ्ग्रेस पार्टीले एक खालको चेन्जको चाहना त गर्यो तर चेन्ज गर्न सकेन। अब माओवादी पार्टीभित्र पनि अब नेतृत्व पुरानै रहन्छन्, यसमा कुनै सङ्घ छैन, महासचिव या उपाध्यक्ष कुनै नयाँ फेस देखिएला तर मुख्य नेतृत्व चाहिँ पुरानै हुन्छ। अब एकीकृत समाजवादीको पोजिसन पनि अहिलेलाई एकपटकले त्यही हुन्छ। भनेपछि के देखिँदैछ भने अहिले नेपाली समाजको एउटा राजनीतिक कोर्स जुन डिमान्ड गरिरहेको छ, एउटै पार्टीले मात्रै मुलुकलाई लिड गर्न सक्ने अथवा नेतृत्व गर्न सक्ने ठाउँमा नेपालको राजनीतिक दलहरू छैनन्। र अब यिनै नेतृत्वहरू पुरानै नेतृत्व भए पनि एउटा राजनीतिक कोर्सको सुरुवात गरेका छन्। जस्तै कम्तीमा 5-6 वर्ष 10 वर्ष गठबन्धन बनाएर जानुपर्छ भन्ने एउटा मनोविज्ञान त बनेको छ नि। यो मनोविज्ञानलाई नेपाली समाजले एक्सेप्ट गर्यो, स्वीकार गर्यो र तिमीहरूले आफ्नो योग्यता मुलुकलाई सञ्चालन गर्न सक्ने क्षमता निर्माण नगर्दासम्म यही गठबन्धन अथवा यही तरिकाले अगाडि बढ मिलेर बस, मिलेर सरकार चलाऊ, मिलेर सबै सहमतिमै अगाडि बढ भन्ने एउटा एजेन्डालाई, यो इस्युलाई जनताले अनुमोदन गरेको छन्। र यही इस्युको आधारमा यही पोलिटिकल कोर्समा कम्तीमा 10 वर्ष मुलुक अगाडि जानुपर्छ भनेको अब काङ्ग्रेस र अहिलेको जुन गठबन्धन छ यो चाहिँ अबको 10 वर्ष चाहिँ आवश्यकता हो। अब क्षमता निर्माण नगर्दासम्म यो काङ्ग्रेस सहितको गठबन्धन अगाडि जानुपर्छ। यद्यपि सङ्घीय इलेक्सनमा त्यो सम्भव छैन नै, लोकल इलेक्सनमा पनि काङ्ग्रेस र हाम्रो बिचमा इक्वेसन नहोला, समीकरण नबन्ला। तर समीकरण बन्ने प्रक्रियामा अगाडि बढ्छ, जस्तै कम्तीमा माओवादी, एकीकृत समाजवादी, लेयर साना मसिना कम्युनिस्ट पार्टीहरू र जनता समाजवादी आखिरमा एउटा समीकरण त बन्यौँ। यति धेरै समीकरणमा एउटा हाम्रो नेतृत्वको समीकरण, अर्को नेपाली काङ्ग्रेसको समीकरण, अर्को एमालेको समीकरण र फेरि के देखिन्छ भने कुनै कुनै ठाउँमा आवश्यकता पऱ्यो भने काङ्ग्रेस र हाम्रो बिचमा एउटा कमन इस्यु, कमन क्यान्डिडेटहरू पनि हुनसक्छन्, त्यस्तो कमन इक्वेसन पनि बन्न सक्छ, के इन्टरसेक्सन भन्छ के हो, त्यो समीकरण पनि बन्न सक्छ। हाम्रो पोल अलग अलग तर त्योभित्र पनि कमन, कुनै कुनै निर्वाचन क्षेत्रमा कमन क्यान्डिडेट हुनसक्छन्, त्यो खालको समीकरण भनेको देशभरिलाई त लगभग त्यो सम्भावना छैन। त्यो सम्भावना छैन तर अबको निर्वाचनमा तिनवटा ध्रुवमा नेपालका राजनीतिक दलहरू तिनवटा पोलमा 3 इक्वेसन बन्ने भयो तर काङ्ग्रेस र हाम्रो बिचको कुनै कुनै निर्वाचन क्षेत्रमा कमन क्यान्डिडेट पनि हुनसक्छ बिचको, होइन दुईवटा त्यो भनेको शीर्ष नेताहरूको निर्वाचन क्षेत्रमा हो। जस्तै झापा जिल्लामा हाम्रो उम्मेदवार काङ्ग्रेसको उम्मेदवार नहुन सक्छन् अथवा प्रधानमन्त्रीको निर्वाचन क्षेत्रमा अथवा कृष्णप्रसाद सिटौलाको निर्वाचन क्षेत्रमा हाम्रो उम्मेदवार नहोला या बुटोलमा काङ्ग्रेसको उम्मेदवार नहोला या प्रचण्डले नेतृत्व गर्नुभएको निर्वाचन क्षेत्रमा काङ्ग्रेस र काङ्ग्रेसको उम्मेदवार नहोला। यस्ता कुनै कुनै आइडेन्टिफाई कुनै निर्वाचन क्षेत्र होला तर देशभरि त्यो नहोला भनेको झापाकै कुरा ल्याउनु भयो। झापा अब केपी ओलीको गृह जिल्ला पनि हो भनेको केपी ओली विरुद्ध चाहिँ सबै राजनीतिक दलहरू एकतिर हुने अथवा माधव नेपालको क्षेत्रमा माधव नेपाललाई जिताउन चाहिँ तपाईँहरूको त्यहाँ चाहिँ 2 पोल मात्रै हुन्छ त्यस्तो शीर्ष नेता भएको त्यो आवश्यकता हो। किन आवश्यकता हो भने केपी ओली नेपालको सांसद मान्दैनन्, नेपालको प्रणाली मान्दैनन्, नेपालको संविधान मान्दैनन्। त्यस्ता बेठिक मान्छेलाई नेपालको संसदीय प्रणालीमा प्रवेश गर्ने कुराबाट रोक्नुपर्छ। हामीले भार भैलो मचाउँछन्, बेठिक मान्छे प्रवेश गरायो भने हेर्नुहोस् त
बेठिक मान्छे प्रवेश गर्यो भने संविधानमा उल्लेख नभएको चीज प्रतिनिधिसभा भङ्ग गर्छन्, यो त जस्टिफाई भएको कुरा हो। अहिले आफैले प्रतिनिधिसभा भङ्ग गरेका छन्, गरे फेरि भ्युटिएको छ, अहिले संसदभित्र गएर फेरि नारा जुलुस गरेर संसद चल्न नदिने कुरा गरिरहेको छन्। भनेपछि यो हामीलाई अथवा एकीकृत समाजवादी पार्टीले देखाएर यिनी सबै काम किन गरिरहेछन् भने उनी संसदीय प्रणाली मन पराएको छैन, सांसद मन परेको छैन, नेपालको कानुन मन परेको छैन, संविधान मन परेको छैन, त्यसैले संसदप्रति अथवा संसदीय व्यवस्थाप्रति संसदीय प्रणालीप्रति नेपाली समाजको नेगेटिभ मनोविज्ञान गराउनु पर्छ भन्ने ध्येयको साथ यिनी सबै काम गरिरहेका छन्। त्यसैले केपी ओलीसँग लडाइँ गर्न नसकेर भिर्न नसकेर भन्दा पनि त्यस्तो बेठिक टाइपका मान्छेलाई संसदीय प्रणालीबाट आउट गर्नुपर्छ। आउट गरेपछि मात्रै नेपालको संसदीय प्रणाली एउटा संस्थागत रूपमा विकास हुन्छ भन्ने उद्देश्यको साथ त्यस्तो त्यस्तो ठाउँमा कमन क्यान्डिडेट हुन सक्छन् र ओलीका पार्टीलाई संसदीय प्रणालीमा प्रवेश गर्ने कुराबाट रोक्नुपर्छ। तर जनताले अनुमोदन गरेर पठायो भने त फेरि केही लाग्दैन। यस्तो छ, जनताले जुन ठाउँमा पुराना एमालेको उम्मेदवार छन्, एमाले पार्टी छ, त्यो ठाउँबाट एमाले पार्टी जित्दैन र जुन निर्वाचन क्षेत्रमा पार्टी मेजर हुँदैन, व्यक्ति मेजर हुन्छ, जस्तै मधेसका धेरै भूमिहरू होइन, अब यही नवलपरासी या नव पूर्व चितवनदेखि पूर्व होइन रौतहटसम्म जहाँ व्यक्तिलाई हेरेर मान्छेले भोट हाल्छन्, व्यक्तिको प्रभाव हुन्छ। अरू पार्टीबाट कोर मान्छेहरू एमाले प्रवेश गरेर जुन निर्वाचन क्षेत्रमा व्यक्तिको प्रभावको कारणले चुनाव जितिन्छ त्यो ठाउँमा चुनाव जित्न सक्ला, तर एमाले पार्टीको नाममा पुरानो एमालेको नेता भएको कारणले चुनाव ओली पार्टी जित्दैन, जनताले अनुमोदन गर्दैन, क्लिन स्विप हुन्छ, क्लिन स्विप हुन्छ। फेरि पनि म भन्छु, राजनीतिक प्रभाव, दृष्टिकोण, चिन्तन, पार्टी म पोलराइज नभएको अथवा पोलराइज भएको निर्वाचन क्षेत्र जहाँ पहाडी प्रदेश पहाडको भूमि पर्छ, हिमाल भूमि पर्छ, जहाँ जनजातिहरूको उपस्थिति छ, त्यो ठाउँमा ओली पार्टी कहीँ जित्दैन। व्यक्ति प्रभाव, एमाले पार्टीको उम्मेदवार, पार्टीगत हिसाबमा पार्टी र सूर्य चिन्हबाट पार्टीगत रूपमा उठेकोले जित्दैन, जित्दैन भन्नाले पार्टीको प्रभावको कारणले चुनाव जुन ठाउँमा जितिन्छ त्यो ठाउँमा ओली पार्टी जित्दैन, व्यक्तिको कारणले चुनाव पनि जित्ने ठाउँ छ। जस्तै मधेस तपाईँ कपिल वस्तुकै कुरा गर्नुहोस्, त्यहाँ पार्टी मतलब छैन, व्यक्तिको उठेछ त्यो ठाउँमा। जस्तै नवलपरासीका कुरा गर्नुहोस्, जुन ठाउँमा मधेस मनोविज्ञान छ, व्यक्तिकै व्यक्ति प्रभावित छ, त्यो ठाउँमा जित्न सक्ला, तर एमालेमा पछि प्रवेश गरेका मान्छेहरू मात्रै जित्न सक्छ। तर एमाले भइरहेका पटक पटक चुनाव लडिरहेका एमालेको नेताको नाममा जहाँ जनजाति प्रभावित आइडियोलोजीसँग त्यो विश्वास गर्ने पार्टीमा विश्वास गर्ने ठाउँबाट ओली पार्टी जित्दैन। अब भनेको अब ओली पार्टी चाहिँ क्लिन स्विपै हुन्छ, क्लिन स्विप हुनै पर्छ भन्ने तपाईँको विश्लेषण। संसदीय प्रणालीको अभ्यास गर्ने अनि संसदीय प्रणालीमा विश्वास नगर्ने पार्टी किन चुनाव जित्नु पर्यो, इस्यु त यो। तर फेरि एमाले फेरि अबको चुनावबाट एकीकृत समाजवादी पत्ता साफ हुन्छ भनेर भाषण गर्दै हिँड्छन् एमालेका नेताहरू, त्यो त चुनावपछि देखिने रिजल्ट न हो। ओली त के बोल्छन् के भन्छन्, अहिले नै कति महिनामा टिकट होइन पानी जहाजमा चढ्नको लागि टिकट काट्न तयार हो पनि त भनेको थियो नि त। अहिले पनि खासमा ओली जतिको अपराधी मान्छे मलाई लाग्छ दुनियाँमा कहीँ छैन। आखिरमा रेलमा त्यत्रो अरब पैसा खर्च गरियो, अहिले डुलिनी जै ढाकेर राखिएको छ, पानी जहाजको लागि हामी अफिस खोलेका छौँ, अनावश्यक अहिले पनि कति मिटर धुलो त्यो कार्यालयमा जमेको छ, त्यसको रेन्ट हामी तिरिरहेका छौँ, त्यसको अफिस म्यानेजमेन्टमा नेपाल सरकारको खर्च छ, त्यसको कर्मचारीलाई सरकारले पालिरहेको छ भनेपछि आर्थिक रूपमा त ओली निकै ठुलो भार साबित भएका छन् त। त्यसैले कुनै देश अथवा यदि एकदम विकसित देश भएको भए ओलीलाई झुन्ड्याएर
अथवा कुनै न कुनै तरिकाले ठुलो पनिसमेन्ट दिन्थे, दिनु पनि पर्छ। यति धेरै अपराधिक काम आर्थिक रूपमा मुलुकलाई लोड गरिरहेका छन्, भार भइरहेका छन्, तर पनि उनी फ्रिक्वेन्टली नेता भएर बाँचिरहेका छन्। एकदम त्यसको असुली फेर त गर्नु पर्यो नि त, गर्नुपर्छ। त्यसले ओलीले के बोल्छन्, के भन्छन्, के भन्दैनन्, त्यो धेरै सहायक कुरा भएको छ। औषधि खान्छन्, औषधिले काम नगरेपछि बरबराउँछन्, जे मन लाग्यो त्यो बोल्छन्। त्यसैले त्यही अन्तर्गत, त्यही श्रृङ्खला अन्तर्गत एकीकृत समाजवादी पार्टी सकिन्छ भन्ने त्यही तरिकाको कुरा। यो भनेको चुनाव अघिको भाषण मात्रै हो, भाषाहरू केही होइन। बरु ओली पार्टी, ओलीको पार्टी खोज्नुपर्छ टुक्की बालेर। चुनावपछि कति ठाउँ चुनाव जिते, कुनै कुनै ठाउँमा एकदम रियरमा मधेस मधेसमा भेटिएला, तर अरू ठाउँ कहीँ भेटिन्न। अब नेकपा माओवादी केन्द्रको महाधिवेशन चलिरहेको छ, प्रचण्डले प्रस्तुत गर्नुभएको राजनीतिक प्रस्तावले चाहिँ निकै हलचल ल्याएको छ, तपाईँहरूले चाहिँ कसरी हेर्नुभएको छ त्यसलाई? खै मैले उहाँले के प्रतिवेदन प्रस्तुत गर्नुभएको छ मलाई थाहा छैन, हिजो मात्रै आएको छु र म खालि आफ्नो कमिटी बनाउने काममा लागिरहेको छु, के लेख्नुभएको छ। तर महाधिवेशनमा अध्यक्षले प्रस्तुत गरिसकेपछि त्यस विषयमा छलफल हुने होइन, हलचल मचाउने, त्यसपछि त्यो बारेमा बहस हुने, निष्कर्ष निकाल्ने धेरै सामान्य कुरा हो। अब के समाजवाद यात्राको लागि एउटा रोड म्याप त्यो गर्नुभएको छ, म पढ्न पनि भ्याएको छैन, त्यो कमी कमजोरी मेरो रह्यो होइन। तर प्रचण्डको दस्तावेजमा ती कुराहरू आउनुपर्छ मलाई लाग्छ, आएको छैन होला जस्तो लाग्छ। त्यसैले वैकल्पिक जस्तो नेपालमा चाहिँ कुराको हिसाबले अथवा गफको हिसाबले त नेताहरूले धेरै के चाहिँ ल्याएनन् र तपाईँहरूको अघिल्लो संयुक्त नेकपा हुने बेलामा पनि संयुक्त चुनावी घोषणापत्र त देश त आज कायलपट हुने घोषणापत्र थियो, तर ती चाहिँ कागजमै सीमित भए, नेताका भाषणहरू भाषणमै सीमित भए, जनता चाहिँ हिजो जस्तो थिए आज पनि त्यस्तै छन्, पाँच वर्षपछि पनि त्यस्तै होलान्, केही अपेक्षा नेताहरूबाट छैन, त्यही त्यही नै हो माओवादीको पनि। मलाई के लाग्छ भने तपाईँसँग इमान्दारीपूर्वक कुरो गरेर नेपालका राजनीतिक दलका नेताहरू, खास गरेर दुईवटा पार्टीमा छ, पछि के पार्टी बन्यो, दुईवटा पार्टीका नेताहरू खालि राजनीतिमा प्रवेश गर्दाखेरि लोकतन्त्रका कुरा गरे, र हाम्रो कम्युनिस्ट पार्टीको सरकार बन्ला भन्ने कुरा एकादेशको कथा जस्तै राजनीतिमा लाग्यो, आए आउला, नभए लागिराख्ने भन्ने तरिकाले नेताहरूको बुझाइरह्यो। त्यसैले लोकतन्त्रलाई संस्थागत गर्ने कुरामा, लोकतन्त्रभित्रै पनि थुप्रै खालका लोकतान्त्रिक कामहरू काम हुनसक्छ भन्ने काङ्ग्रेसले बुझ्न सकेन। लोकतन्त्र भनेको खालि बोल्न पाउने होइन, लेख्न पाउने मात्रै बुझ्थ्यो। लोकतन्त्र भनेको जनतालाई समृद्ध गर्ने कुरा काङ्ग्रेसले बुझ्थेन, अथवा लोकतन्त्र भन्ने बित्तिकै जनताको जीवनमा सुदृढ गर्ने कुरा, संसारकै विकसित राष्ट्रको सूचीमा नेपालले पार्ने कुरा यो काङ्ग्रेसको दिमागमा रहेन। बोल्न पाउने, लेख्न पाउने, छाप्न पाउने, भाषण गर्ने, सभा सम्मेलन गर्ने, यतिमा मात्रै बुझ्थ्यो। लोकतन्त्रले यसमा मात्रै कैदी बनाइदियो। विकासको एजेन्डा काङ्ग्रेसको लोकतन्त्र परेन। हाम्रो पनि के भइदियो भने कम्युनिस्ट पार्टी को सरकार बन्ला भन्ने लागेन, खालि भूमिगत कालमा चिठी लेख्ने, चिठी भूमिगत बस्ने, चिठी पुर्याउने होइन, कहिलेकाहीँ कालो झन्डा गाड्ने, यिनी कुरा मात्रै गर्ने, र कम्युनिस्ट पार्टीको सरकार आइसकेपछि यिनी नि काम गर्छु भन्ने नेताहरूको दिमागमा रहेन। त्यसैले नेताहरू पञ्चायत पनि फाल्नुभयो, पञ्चायत व्यवस्थाको विरुद्धमा पनि लाग्नुभयो, लु पञ्चायत व्यवस्था फालियो पनि होइन, त्यसपछि गणतन्त्रको लागि सङ्घर्ष गर्नुभयो, फेरि गणतन्त्र आयो, अब यत्तिकैमा जीवन जाला भन्ने उहाँहरूको बुझाइ थियो। तर योभन्दा अगाडि मुलुक भर्यो, सरप्राइजको रूपमा आयो, कम्युनिस्ट पार्टीको सरकार बन्यो, त्यो पनि दुई तिहाईकै मान्छेले हतार भयो, अब के गर्ने। त्यसैले उहाँहरूसँग एउटा आइडियोलोजिकली रोड म्याप भएन, कम्तीमा कम्युनिस्ट पार्टी मानसिक रूपमा तयार नभएको बेला जनताले चाहिँ जनमत दिए,
तर अब हामीले त्यसलाई म्यानेज गर्नुपर्छ। अब मेरो जुन जेनेरेसन छ यो जेनेरेसनले त्यसको व्यवस्थापन गर्नुपर्छ। अब दुईटै कम्युनिस्ट पार्टीको सरकार त रहेन, अब रहेन भन्नुको अर्थ फेरि आउँदैन भन्ने होइन, जनताको आशा अपेक्षा त कम्युनिस्टतिरै रहेछ, कम्युनिस्टतिर फेरि आउँछ। त्यस बेला हाम्रो यो जेनेरेसनले त्यसलाई मेन्टेन गर्नुपर्छ। जस्तै स्वास्थ्य क्षेत्रमा के गर्ने भन्दाखेरि, आज कम्युनिस्ट पार्टीकै मान्छेहरू ठुला ठुला अस्पताल बनाएका छन्, स्वास्थ्य क्षेत्रलाई अब सरकारीकरण गर्न यस सरकारको माथमा ल्याउन त तयार हुँदैनन्। कम्युनिस्ट साइकोलोजिकली तयार त हुनु पऱ्यो। शिक्षा क्षेत्रमा के गर्ने, कम्युनिस्ट पार्टीको सरकारमा शिक्षा स्वास्थ्य ती सबै फ्री हो नि त, टोटली जिम्मेवारी सरकारकै हो नि। तर मान्छेहरूको जो कम्युनिस्ट पार्टीको नेता छ यिनी कुराहरू गरिरहेछ, उनीको प्राइभेट हस्पिटल छ, प्राइभेट ठुला ठुला कलेजहरू छ। अब ती मान्छेहरू कलेजलाई सरकारीकरण गर्न अथवा सरकारलाई बुझाउन, सरकारलाई ट्रान्सफर गर्न त चाहँदैनन् त, हेल्थ सेक्टरमा चाहँदैन। त्यस गरी एग्रिकल्चर सेक्टर, अब भूमि, अहिले पनि कम्युनिस्ट पार्टीका मान्छेहरू अरू अरू नाममा सयौँ बिघा जग्गाका मालिक छन्। तराईमा जानुहोस्, कम्युनिस्ट पार्टीकै मान्छेहरू ठुला ठुला धनी छन् होइन, ऊ जबकि जमिन भन्ने चिज त सरकारको हो, अब सरकारले हस्तान्तरण गर्न तयार छैनन्। भनेपछि अब हामीले त्यो हिम्मत गर्नुपर्छ, मैले हिम्मत गर्नु पऱ्यो, अर्कोले हिम्मत गर्नु पऱ्यो, अनि साँचो अर्थमा कम्युनिस्ट आइडियोलोजीलाई सपोर्ट गर्ने खालका पोलिसीहरू प्रोग्रामहरू हामीले ल्याउन सक्नुपर्छ। मेरो सम्पत्ति खोसिन्छ कि अर्कोले गाली गर्छ कि अर्कोले रिसाउँछ कि भनेर कम्युनिस्ट भन्ने, कम्युनिस्ट पार्टीको माला जप्ने तर काम चाहिँ केही पनि नगर्ने। जस्तै ओलीको पालोमा दुईटै कम्युनिस्ट पार्टी सरकार थियो, कम्युनिस्ट आइडियोलोजीलाई सपोर्ट गर्ने खालको पोलिसी प्रोग्राम त ल्याएनन्। मकै बेच्ने दाजुभाइ दिदीबहिनीहरूको जीवनमा समृद्धि ल्याउने काम त गरेनन्, या ट्याक्सी ड्राइभरलाई कसरी उसको जीवनमा सुख ल्याउने त्यो काम त गरेनन्, अथवा भूमिलाई कम्प्लिटली सरकारको बनाउने कुरा होइन, शिक्षालाई सरकारको बनाउने कुरा केही काम त केही गरेन। त्यसैले हाम्रो विद्रोह भएको हो नि, माओवादीभित्रको पनि समस्या त्यही हो, अथवा अब ओलीको त कुरै छोड्नुहोस्, केही नगरेपछि हामीले विद्रोह गऱ्यौँ। त्यसैले साइकोलोजिकली हामी तयार हुनुपर्छ र स्ट्रङली त्यो विषयमा कमिटमेन्ट गर्नुपर्छ र इम्प्लिमेन्टेसनको पाटोमा जानुपर्छ। यदि गएनौँ भने कम्युनिस्ट पार्टी किन बनाउने, कम्युनिस्ट पार्टीको सरकार, कम्युनिस्ट पार्टीको नाममा भाषण किन गर्ने भन्छु म, सब छोड्दिउँ। यदि गर्ने हो भने त्यसलाई इमान्दारीपूर्वक लागू गरौँ। अब प्रचण्डले चाहिँ नेकपा एकीकृत समाजवादीसँग पार्टी एकताको प्रस्ताव पनि राख्नुभएछ भन्ने हल्ला पनि आएको छन्। हल्ला होइन, यो साँचो हो। त्यस्तो अवस्थामा चाहिँ एकीकृत समाजवादी चाहिँ माओवादी केन्द्रसँग पार्टी एकता गर्न तयार छ? यस्तो छ, एकीकृत माओवादी केन्द्र समाजवादी पार्टीसँग, समाजवादी पार्टी माओवादी केन्द्रसँग मात्रै होइन, हामीले त भनिसकेका छौँ नि, एकीकृत समाजवादी पार्टी माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी जति मुलुकमा साना मसिना कम्युनिस्ट पार्टीहरू छ सबैसँग एकता गर्ने, र माओवादी पार्टी कमरेड प्रचण्डले जति माओवादीबाट विभाजित भएर निर्माण भएका पार्टी सबैसँग समन्वय गर्ने र आफूसँग एट्याचमेन्ट गर्ने, त्यसपछि सबै कम्युनिस्ट पार्टीहरूको बिचमा एकता गर्ने, र जसपा उपेन्द्र यादवसँग पनि पार्टी एकता गर्ने त्यो तयारी हामी गरिरहेका छौँ। त्यसैले त भन्दैछौँ अब मुलुकको सबैभन्दा ठुलो पार्टी हामी हुन्छौँ, चुनाव हामी जित्छौँ, फेरि कमिङ इलेक्सन भनेको काङ्ग्रेसभन्दा नि ठुलो तपाईँहरू हुन्छ। सजिलै म म्याथमेटिकली एनालाइसिस गर्छु नि त, काङ्ग्रेसभन्दा पनि हामी ठुलो पार्टी हुन्छौँ, र अब फेरि पनि कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बन्छ। तर यो भन्नुको अर्थ काङ्ग्रेस विपक्षमा बस्ने, एकीकृत र माओवादी पार्टीको नेतृत्व बनेको मोर्चाले नेतृत्व गरेको पार्टी सरकारमा रहने कुरा हुँदैन। सरकार कम्युनिस्टहरूको नेतृत्वमा, तर त्यो सरकारभित्र काङ्ग्रेस पनि सहभागी हुने कुरा, सहयोगी दलको रूपमा भन्नाले एउटा गठबन्धन, गठबन्धन दुईटै ठुला पार्टी सरकारमा रहने र
जो संसदीय प्रणाली मन पराएको छैन त्यसलाई कम्प्लिटली आउट गर्ने त्यो भयो भनेर 10 वर्षसम्म काङ्ग्रेसले पनि आफ्नो क्षमता वृद्धि गर्नु पर्यो, हामीले पनि हाम्रो क्षमता वृद्धि गर्नु पर्यो. 10 वर्षसम्म काङ्ग्रेस र कम्युनिस्ट त सँगै रहन त सक्दैनन्, सँगै रहन नसक्ने भएपछि कम्तीमा कम्युनिस्ट सिङ्गल एक्लै हुँदा पनि या काङ्ग्रेस एक्लै हुँदा पनि सरकार चलाउन सक्ने हिम्मत ल्याके क्षमता दुईटै पार्टीले राख्नुपर्छ. त्यसको लागि 5 वर्ष 10 वर्ष यो निर्वाचन पछाडि पनि अर्को निर्वाचनमा सँगै जानुपर्छ. भनेको अब जस्तो एकीकृत समाजवादी चाहिँ माओवादी केन्द्रसँग लगायतका साना दलहरूसँग पार्टी एकता गर्न तयार छ. सुरु त हामी गरिसकेका छौँ नि. अस्ति एउटा अस्ति एउटा पार्टीसँग समायोजन भयो, फेरि अर्को पार्टीसँग त्यो तयारी भइसकेको छ. भनेपछि जति पार्टीहरू छ कम्तीमा सबै पार्टीसँग 100, 200, 500, 1000 भोट त अल्झेको छ नि, कार्यकर्ता अल्झेको छ. यसरी बिस्तारै सबैसँग एट्याचमेन्ट गर्ने र हुने र त्यो पार्टीको नेतृत्व चाहिँ एकीकृत समाजवादीले गरिराख्ने र फेरि दुई त सबै माहौल वातावरण मिलिसकेपछि मूल नेतृत्व भनेको एकीकृत समाजवादीको हुन्छ, पार्टीले गर्ने प्रचण्ड चाहिँ वरिष्ठ नेताको रूपमा सल्लाह गर्न मिल्छ. भोलि पार्टीको नेतृत्व माधव कुमार नेपालले गर्ने र सरकारको नेतृत्व प्रचण्डले गर्ने कुरा हुन सक्छ. भनेको यो राजनीतिक प्रतिवेदनमा जुन विषय आयो त्यो त त्योप्रति तपाईँहरू अत्यन्तै सकारात्मक हुनुहुन्छ. हामी हुनुपर्छ नि, हामी चुनाव त्यो पार्टी निर्माण गर्दै गरेर मैले त्यसै बोलेको थिएन नि त, 4 महिनामा मुलुकको सबैभन्दा लार्जेस्ट पार्टी हामी हुन्छौँ भनेर टाइम सेड्युल सेट बोल्दैछु होइन. र सबैलाई एउटै समीकरणमा ल्याउने प्रक्रिया पनि अगाडि बढाएका छौँ. त्यसैले अब ठुलो पार्टी हुने कुराको प्रक्रिया अगाडि बढाएका छौँ हामी. हस्, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद. अन्त्यमा केही विषयहरू छन् भनेर छैन छैन, यहाँले मलाई बोलाएर निम्तो गरेर जुन मेरो कुरा पार्टीको कुरा राख्ने महत्त्वपूर्ण मौका दिनुभएको छ, यो सुनौलो नेपालप्रति र यहाँप्रति आभार व्यक्त गर्न चाहन्छु र फेरि बोलाउनुहुन्छ भन्ने अपेक्षा राखेको छु. धेरै धन्यवाद भन्नुहोस्.